नमस्कार। विश्वभरिबाट एभिन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, भनिन्छ नि अति गरे क्षति हुन्छ। हो, त्यस्तै भएको छ पछिल्लो समय नेपाली राजनीतिमा। त्यसको परिणाम क्रमशः गएको वैशाख 30 को स्थानीय निर्वाचनदेखि देखिँदै आयो। त्यसको निरन्तरता मङ्सिर 4 हुँदै वैशाख 10 को उपनिर्वाचनमा आइपुग्दा राजनीतिक चित्र र चरित्र क्रमशः बदलिँदै गयो। जहाँ स्थापित भनिएका दलको विपक्षमा जनताले आफ्नो मत जाहेर मात्रै गरेनन्, जनताको मत विद्रोहले परिणाम अनपेक्षित देखिँदै आयो। जसको परिणाम 33 वर्षदेखि राज्य दोहन गर्दै आएका मुख्य दलका मुख्यालयमा कति म्याग्नेच्युडको भूकम्प गयो, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। मङ्सिरमा जनताले मतको माध्यमबाट भनेका थिए कि तिमीहरू सुध्र्यौ, होइन भने सकिन तयार हौ। यही अभिव्यक्ति गरेका थिए जनताले। तर नानीदेखि लागेको बानी भने जस्तै सत्ता लिप्सा र स्वार्थले मक्किएका मुख्य दल सच्चिएनन्। बरु काले काले मिलेर खाउँ भाले भने जस्तै सत्ता बाँडचुँडमै करिब 6 महिना बिताए। देश आर्थिक सङ्कट र सामाजिक समस्याले आक्रान्त भइरहँदा पनि उनीहरूको आचरण सुध्रिएन। फलस्वरूप वैशाख 10 को उपनिर्वाचनमा जनताले मत र मन दुवै बदले। नयाँ शक्ति रासोपा र जनमतले गणनामा अभूतपूर्व अग्रता लिए। उपनिर्वाचन परिणामको धमाका। आउँदो 2084 को आम निर्वाचन अघिको सुनामी सन्नाटा। मुख्य दलको राजनीतिक कुकर्मकै परिणाम जनताले उपनिर्वाचनमा पनि मत बदले, मन पनि बदले। जसको परिणाम नयाँ शक्तिहरूले परम्परागत दललाई चुनौती दिए। जहाँ रासोपाका उम्मेद्वार तनहुमा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले ठुलो मतान्तरले अग्रता लिए। कांग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल रक्षात्मक बने। यस्तै चितवन 2 मा रासोपाले उस्तै गरी अग्रता लियो। रासोपाका उम्मेद्वार रवि लामिछानेले कांग्रेस एमालेलाई धक्का दिए। यहाँ पनि एमाले कांग्रेसको हालत उस्तै देखियो। उता मधेस प्रदेशमा सत्तारूढका उम्मेद्वार उपेन्द्र यादवलाई हम्मे परेको छ। जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले टक्कर मात्रै दिएनन्, अग्रता नै लिए। उपनिर्वाचनको परिणामले जनता परिवर्तनको पक्षमा छन् भन्ने मात्रै होइन, 80 को दशकमा नयाँ शक्तिको वर्चस्व हुने संकेत पनि देखिएको छ। सत्ता र शक्तिको बलमा निर्वाचन जित्ने जे जस्ता हरकत गरिए पनि जनताले मत विद्रोह गरे उपनिर्वाचनमा पनि। जसको संकेत आगामी निर्वाचनमा सकिने कि सच्चिने हो भन्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। अब यो मुख्य दल सप्रिने कि सकिने दुधारमा छ। मुख्य दल परम्परागत मूलधारका दलहरू यदि अब पनि सप्रिँदैनन् भनेदेखि, सुधारिँदैनन् भनेदेखि इसिदिन्छन्, सुधारिनुपर्छ। र उपनिर्वाचनको मत परिणाम जुन किसिमले सुनिँदैछ, यी भनेको चाहिँ असन्तुष्टिका मतहरू नै हुन्। मूलधारका पार्टीहरूले जुन घोषणापत्रमा यिनीहरूले जनतालाई बाँडे, आश्वासन बाँडे, सपना बाँडे र विगत 30 वर्षदेखि एकलौटी शासन चलाउँदै आए र पनि कुनै परिवर्तनको आभास जनतालाई दिन सकेनन्। जनतालाई कुनै पनि परिवर्तनको आभास दिन नसकेपछि जनताले विकल्प खोजिरहेका थिए। उपनिर्वाचन रिक्तताको परिपूर्ति हो। यसको नतिजाले संसद र सरकारमा खासै अर्थ नराखे पनि मतदाताको बदलिएको मतले भने ठुलै सन्देश दिएको छ। जुन आगामी 2084 मा हुने आम निर्वाचन आउनु अघिको सुनामी सन्नाटाको
संकेत हो। 2084 को आम निर्वाचन पूर्व सन्ध्या हो। भर्खरै सम्पन्न उपनिर्वाचन, उपचुनावी परिणामको सन्नाटाले आउँदो आम निर्वाचनको शुभ संकेत मात्रै गरेको छैन, मुख्य दलको राजनीतिक जमिनदारी विरुद्धको मत विद्रोह गरेको छ। अहिले उपनिर्वाचन भएका 3वटा क्षेत्रको पछिल्लो मत परिणाम हेर्ने हो भने महागठबन्धन गरेको कांग्रेस र आफूलाई ठूलो जनमत भएको दल भनेर दावी गर्ने एमालेको हालत अझै दयनीय हुनेछ, जहाँ उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीका उम्मेद्वारसँग मैदानमा टिक्न गाह्रो हुनेछ। मतदाताको मनोविज्ञान यस्तै रहिरहने हो भने आउँदो आम निर्वाचन ठूला दलका लागि निकै महँगो हुनेछ। यद्यपि उपनिर्वाचनमा हारको संकेत पाएका यी मुख्य दलका नेताहरू आन्तरिक तयारी अपर्याप्त भएकाले मत बदलिएको दावी भने गरिरहेका छन्। केही न केही संकेतहरू कि चाहिँ नेपालको राजनीतिक चाहिँ परिवर्तनहरूका संकेतहरू देखिन थालेका छन्। पुराना पार्टीहरू र नयाँ पार्टीहरूले दबाब दिन थालेकै छन्। उनीहरूको त्यो दबाब चाहिँ परिणाममुखी भइ पनि रहेको छ। अहिले जस्तो उपनिर्वाचनमा अहिले तीनै ठाउँमा मूलधारको राजनीतिक पार्टीहरू चाहिँ अब छैनन्, अहिले हारे या छैनन्। त्यसै कारणले मुलुकको राजनीतिले एउटा परिवर्तनको ढोका घचघचाइरहेको चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ, तर अहिले ठोकुवा गर्न सकिँदैन। यति मात्रै होइन, 2084 अगावै मध्यावधि निर्वाचनमा मुलुक गयो भने पनि मुख्य दलका लागि प्रतिकूल हुने देखिन्छ, जहाँ आफूलाई ठूला दल भन्ने एमाले, कांग्रेस र माओवादी एकपछि अर्को गर्दै बढारिने संकेत देखिएको छ। मंसिर 4 को निर्वाचनले मुख्य दलका किल्लामा महाभूकम्प गएको थियो। त्यसैको निरन्तरता करिब 6 महिनाको उपनिर्वाचनमा पनि देखियो। बरु मतदाताको रुझान नयाँ शक्तितिर बाक्लियो। पुराना दलहरूप्रति थप वितृष्णा बढ्यो। त्यसको नतिजा चुनावी परिणामले दर्शाएको छ। 33 वर्षदेखि सत्ताको मोजमस्ती गरेका यी दललाई मंसिर 4 को आम निर्वाचन मात्रै होइन, वैशाख 10 को उपनिर्वाचन झनै महँगो बन्यो। शासन सत्तामा मस्ती गर्दै आएका यी दलले पटक पटक जित्दै आए, तर देश र जनताले हारे। देश र जनताले हरेक पटक हारेपछि जनतामा असन्तुष्टिको आगो दन्कियो। त्यही असन्तुष्टिको पछिल्लो धमाका हो उपनिर्वाचन परिणाम पनि। यो प्रवृत्ति उनीहरूमा सचिएन भने करिब 5 वर्षमा ठूला दलको उपाधि खोसिने मात्रै होइन, अस्तित्व नै संकटमा नपर्ला भन्न सकिन्न। जनताले परिवर्तन चाहेका छन् र हिजो 2062-63 को जनआन्दोलन पछि 2064 मा संविधान सभाको निर्वाचनमा माओवादीलाई पनि जनताले ठूलो जनमत दिएर पठाए। तर त्यो जनमत कुल्चिएको माओवादी अहिले तेस्रो स्थानमा खुम्चिएको छ, त्यो पनि सानो आकारमा। त्यस्तै लहर चलेको छ अहिले रासोपाको पनि। तर यो जनमतलाई कदर गरेर आगामी 84 को चुनावका लागि तयारी गर्ने हो भने यी ठूला दलको हालत दयनीय पक्कै हुनेछ। हुन त उपनिर्वाचनमा मतदाताको रुचि जहिल्यै कम नै हुन्छ, किनभने यस निर्वाचनमा जुनसुकै दलले विजय हासिल गरे पनि संघीय सरकार फेरबदल हुने होइन। निर्वाचितले देश हाँक्ने पनि होइन। यसले सरकारलाई खासै प्रभाव नपार्ने भए पनि दलहरूका लागि शक्ति परीक्षण अवश्य हो। यति मात्रै होइन, उपनिर्वाचनमा मतदान खासै कमी भएन, जसले मतदाताको रुचि नघटेको देखिन्छ। यसको अर्थ पुरानालाई सबक र वैकल्पिक शक्तिलाई अघि बढाउन उनीहरूको सक्रियता हो। जहाँ विरासतको राजनीति भन्दा योग्यताको खोजीमा मतदाता किन देखिए त्यो
देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, युवा दस्ताले पछुताउनु पहिले पुनर्निर्माणको अभ्यासमा लाग्ने हिम्मत राख्नुपर्छ। बासी पुस्तालाई काशी पठाएर राजनीतिको मुहान र प्रवाह शुद्ध पार्ने अभिभारा बोक्नुपर्छ। घोडा बन्ने कि नेता, युवा दस्ताहरूले निर्ममतापूर्वक समीक्षा र निडरतापूर्वक निर्णय गर्नुपर्छ। यही मनोविज्ञान छ मतदातामा, जहाँ पुस्तेनी राजनीतिको विरासतबाट मुक्त भई योग्य र सक्षम पात्रले यो देश हाँक्नुपर्छ भन्ने यो जनमतको अभिलाषा हो। विरासत कि योग्यताको राजनीति? पछिल्लो जनमतले दलीय विरासतको विकल्पमा योग्यता र क्षमता भएका व्यक्ति खोजिरहेको सिद्ध गरेको छ। योग्यतालाई सधैँ छायामा पार्ने र नेतृत्व रिझाइलाई सर्वोत्तम क्षमता मान्ने नेपाली राजनीतिको विकृत प्रवृत्ति हो। यही प्रवृत्तिको परिणाम मुख्य दलको राजनीतिक दशा गएको 2079 को निर्वाचनबाटै प्रतिबिम्बित हुँदै आएको छ, जसको पुनः पुष्टि यही वैशाख 10 को उपनिर्वाचनले पनि गरिदिएको छ। तर प्रमाणित भएको छैन त हरेक देशमा एउटा विकल्पको खोजी चाहिँ प्राय नेपालमा मात्रै होइन, हरेक देशमा चाहिँ एउटा विकल्पको खोजी छ। परम्परागत मूलधारका पार्टीहरू जुन सैद्धान्तिक मूल्य र मान्यताबाट आधारित पार्टीहरू थिए, शास्त्रीय प्रणाली थियो, त्यसले अहिलेको पद्धतित्व र समाजमा देश विश्वमा विज्ञान र प्रविधिको फड्काले ल्याएको समस्यालाई सम्बोधन गरेर ती पुरातन कालमा बनेका सैद्धान्तिक दायराहरूभित्र त्यो समस्या अल्ट्न सकेन, त्यो दायरा नागेर गए। त्यसमा वैकल्पिक शक्तिको, वैकल्पिक प्रणालीको, वैकल्पिक सिस्टमको खोजी चाहिँ नेपालमा मात्रै होइन, विश्वमा नै अहिले एक खालको वैकल्पिक शक्ति कुनै छ कि, वैकल्पिक सैद्धान्तिक आधार कुनै छ कि, वैकल्पिक शासन प्रणालीको आधार कुनै छ कि भनेर यो खोजी चाहिँ भइरहेको अवस्था हो। केही समय अघि नो नट अगेन अभियानले परम्परागत राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको थियो, र यो उपनिर्वाचनसम्म आइपुग्दा के सङ्केत गरेको छ भने राजनीतिक पारिवारिक विरासतको रूपमा नहोस्, राजनीतिले नयाँ बुर्जुवा वर्गको सिर्जना नगरोस्, राजनीतिमा संलग्नहरू विभिन्न हत्कण्डा अपनाएर आजीवन राजनीतिमा टिकिरहने अवस्था नबनोस्। त्यस्तो अभियानलाई सामाजिक फन्डाको विषय मात्रै होइन, जनताको विद्रोहको सङ्केत हो। यो विषयलाई उपनिर्वाचनमा सर्वनाक हार बेहोरेपछि केही चेत खुले जस्तो देखिन्छ यहाँ नेताहरूको। यो विषयलाई उपनिर्वाचनमा सर्वनाक हार बेहोरेपछि केही चेत खुले जस्तो देखिन्छ जहाँ कङ्ग्रेस नेताहरू पुरानो दलप्रतिको अरुचि बढेको स्वीकार्छन्। अहिले विषम परिस्थिति छ देशको, यसलाई अझ कसरी लाने, उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलि जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ। त्यो सँगसँगै काङ्ग्रेसले ल्याउँदा, बजेट ल्याउँदाखेरि जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रम आउँ, सानो सानो जनतालाई टच हुने कार्यक्रमहरू आउँ। यो नागरिकले शासकीय प्रणाली र आफ्नो जनजीविकाका लागि उठाएको नयाँ आन्दोलन हो। राजनीतिक दलले यो अभियानले खोजी गरेका नयाँ विषयलाई अंगीकार गरेको पाइएन, बरु जनमतको हुर्मत लिँदै तानाशाह नै बने। त्यसको एउटा उदाहरण हो तत्कालीन प्रधानमन्त्री केपी ओलीको स्वेच्छाचारिता, जहाँ उनले शक्तिको दुरुपयोग गरी संसद विघटन मात्रै गरेनन्, राज्यका मुख्य अङ्गलाई आफ्नो नियन्त्रणमा राख्ने चेष्टा गरे। ओली मात्रै त्यस्ता पात्र होइनन् जसले सत्ताको दोहन गरेका छन्। सत्ता दोहन र शक्तिको दुरुपयोगमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि उस्तै गरी दरिए। गठबन्धनको नाउँमा यति धेरै ब्रह्मलुट गरियो कि जसले जनताको विद्रोह र असन्तुष्टि मात्रै बढाएन, उनीहरूकै राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न उठाइदियो, जहाँ उनीहरूको स्वेच्छाचारिताले सीमा नाघ्यो। राजनीतिक व्यथिति र विकृतिले लोकतन्त्रको हुर्मत लियो। राजनीतिक विरासतको आडमा राज्य शक्ति र स्रोतको दोहन गरियो पटक पटक। यही परिणाम जनताले राजनीतिक
विरासत होइन योग्यताको आधारमा आफ्नो शासक चुन्ने प्रयास गरे उपनिर्वाचनमा। नेपाली काङ्ग्रेसले टिकटको लागि पनि योग्य नदेखेको स्वर्णिम वाग्लेलाई काङ्ग्रेसमा योजना आयोगमा उपाध्यक्ष बनाउन योग्य देखेको, काङ्ग्रेसको मेनिफेस्टो लेख्नलाई योग्य देखेको, तर काङ्ग्रेसमा टिकट दिन चाहिँ अयोग्य देखेको होइन। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेले काङ्ग्रेसमै फेरि छोडेको। अब उनको योग्यता विज्ञता र उनको चाहिँ ज्ञान चाहिँ संसारले आफ्नै ढङ्गले पत्याएका छन्। त्यो चाहिँ काङ्ग्रेसले पत्याइदिएको तर कारिन्दाको रूपमा। अब त्यतिको मान्छे कारिन्दा भएर बस्न नचाहँदाखेरि रवि लामिछानेले उनलाई चाहिँ राजनीतिक नेता बन, तिम्रो विज्ञता चाहिँ देश रूपान्तरणमा देश सुधारमा काम लाग्छ, मलाई पनि काम लाग्छ, मेरो पार्टीलाई पनि काम लाग्छ, नेपाली जनतालाई पनि काम लाग्छ र देशलाई पनि काम लाग्छ भनेर अगाडि सारे र अहिले जितेर सम्भवतः अब तनहुँबाट जितेर आउँदैछन्। प्रजातान्त्रिक वा लोकतान्त्रिक अभ्यास सिक्दैछौँ भन्ने छुट अब कुनै राजनीतिक दललाई छैन। यो देशमा पञ्चायतको अन्त्यपछि 2वटा संविधान फेरिए। ती संविधान लेख्ने नेतृत्व यिनै थिए र हुन् पनि। तर जनतासँग उनीहरूले जे बाचा गरेका थिए ती सबै जनताका लागि फगत झुटका पुलिन्दा भए, जसको कारण यी दललाई अब एक अर्कामा दोषारोपण गर्ने, संविधानको रक्षा र लोकतन्त्रको संस्थागत विकासको गीत गाएर छुट दिने छैन जनताले। अझ एक पटक मौका दिनुहोस् भन्ने नैतिक अधिकार पनि बाँकी छैन अब मुख्य दलका लागि। धोकेबाज राजनीति, सत्ता स्वेच्छाचारिता र ज्यादती। हामीले व्यवस्था फेर्यौं, पटक पटक आन्दोलन भए, जनताले सधैँ साथ दिए यिनै दललाई। नयाँ संविधान बन्यो, त्यो पनि जनप्रतिनिधिकै हातबाट। संविधान जारी पछिको पहिलो संघीय निर्वाचनमा वामपन्थी दललाई झन्डै 2/3 मत दिए जनताले। त्यो जनताको समर्थन अभूतपूर्व थियो। यो स्वर्णिम मौका थियो नेपालका कम्युनिस्टका लागि। तर ओली दाहालको स्वार्थकै लागि सिङ्गो नेकपा भत्किएको मात्रै थिएन, एकीकृत हुँदै गएको कम्युनिस्ट आन्दोलन नै धुजा भयो। आज एउटा कम्युनिस्टले अर्को कम्युनिस्टको उछितो काटेर समय बिताइरहेका छन्, जसको सजाय एमाले माओवादीलाई दिए मतदाताले गएको मङ्सिर 4 को निर्वाचनमा पनि। त्यसैको निरन्तरता यही वैशाख 10 को उपनिर्वाचनमा दोहोरियो, जहाँ राजनीतिक विरासतको नाउँमा झाङ्गिएको परिवारवाद राजनीतिको विकल्पमा योग्यता भएका राजनीतिको पक्षमा उभिए मतदाता। दर्शकवृन्द, यस पटकको उपनिर्वाचनमा पनि एउटा वैकल्पिक शक्तिलाई अघि बढाउनका लागि उत्सुक देखिए मतदाता। नयाँ शक्तिलाई मत दिएर पुरानालाई विदाई गर्ने मनोविज्ञान देखियो। यति मात्रै होइन, सधैँ मतदातालाई आफ्नै जमिनदारी सम्झने पुराना दललाई जनताले क्रमशः अस्वीकृत गर्दै आएका छन्। पुस्तेनी राजनीति गरेर मुलुक दोहन गर्ने परम्पराको पर्खाल भत्काउँदै सुशासन र समृद्धिको आकांक्षा पूरा गर्ने सपना हो जनताको। यही सपना र उनीहरूको अपेक्षाको डुङ्गा चढेर वसन्त विद्रोहमा जनताले साथ दिएका छन्। जनताको अभूतपूर्व साथ र समर्थनमा मुलुकको युगान्तकारी राजनीतिक परिवर्तन भयो। तर 17 वर्ष लोकतन्त्रको अवस्था भने कस्तो रह्यो त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, लोकतन्त्र त्यत्तिकै कुनै दलका नेताले कुमन्तर गरेकै भरमा स्थापना भएको होइन। यसको लागि 70 वर्षभन्दा लामो राजनीतिक सङ्घर्ष र बलिदानको इतिहास छ। विशेष गरी माओवादी सशस्त्र सङ्घर्ष र तत्कालीन 7 संसदवादी दलको सहकार्यमा जनताले साथ दिएका थिए। सदियौं पुरानो मुलुकभित्रको कुशासन, भ्रष्टाचार, व्यथिति, शोषण, उत्पीडन र दमनको विरुद्ध जनता सडकमा ओर्लिएका थिए। सशस्त्र सङ्घर्षदेखि शान्तिपूर्ण आन्दोलनमा जनताका छोराछोरीले कुर्बानी गरे।
जसको परिणाम मुलुकमा संघीय समावेशी गणतन्त्र स्थापना भयो। वैशाख 11 को त्यो सर्वोत्तम क्रान्ति, जनताको अभूतपूर्व समर्थन र बलिदान, मुख्य दलबाटै लोकतन्त्रमाथि खतरा। 2063 वैशाख 11 गते त्यस्तो ऐतिहासिक दिन थियो जुन दिन सर्वोत्तम क्रान्तिले विजय हासिल गरेको थियो। जुन दिनले समाजमा भएको चरम विभेद र उत्पीडनका जराहरू मात्रै हल्लाइदिएन, 250 वर्षे सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्यका लागि अनौपचारिक ढोका नै खोलिदियो। संसदीय व्यवस्थाप्रति असहमति राख्दै माओवादीले हिंसात्मक आन्दोलन गर्दै थियो। सशस्त्र सङ्घर्षलाई शान्तिपूर्ण रूपान्तरणको मौकाको पर्खाइमा माओवादी थियो। 2062 मङ्सिर 5 मा 12 बुँदे सहमति गर्दै सत्ताबाट लगारिएका संसदवादी दल र तत्कालीन माओवादी निरङ्कुश राजतन्त्रको विरुद्धमा उभिए। ग्रामीण इलाका कब्जा गर्दै देशभर हिंसात्मक आन्दोलन गर्दै आएको माओवादीलाई उपयुक्त बैठान खोज्दै थियो। त्यसको लागि 2062-63 को 19 दिन आन्दोलन अनुकूल बन्यो उसका लागि। यही मौकामा चौकाहँदै संसदवादी दलसँग हात मिलाउँदै मूलधारको राजनीतिमा मिसियो। तत्कालीन संसदवादी दल र माओवादी बीचको सहकार्यले मुलुकमा लोकतन्त्रको मात्रै स्थापना भएन, औपचारिक रूपमा राजतन्त्रको समूल अन्त्य भयो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा अघि बढ्यो। जनताका प्रतिनिधिले पहिलो पटक आफ्नै हातले संविधान लेखे। नयाँ संविधानले मुलुकलाई संघीयकरण मात्रै गरेन, समावेशी गणतन्त्रमा मुलुकलाई अघि बढायो, जहाँ सुशासन र स्वायत्तता सहितको अधिकार पुग्यो भुइँ तहको सरकारसम्म, सिंहदरबार पुग्यो गाउँटोलमा। सदियौं वर्षदेखि दमित वर्गहरूको अधिकार संविधानले सुनिश्चित मात्रै गरेन, उनीहरूको राजनीतिक, आर्थिक, सांस्कृतिक लगायतका मुद्दाहरू लिपिबद्ध भए संविधानमा। दल मोटाए, दुब्लायो लोकतन्त्र। माओवादी सशस्त्र सङ्घर्ष र जनआन्दोलनको बलमा मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो, जहाँ सदियौंदेखिको विभेद र उत्पीडनको अन्त्य मात्रै होइन, सुशासन सहितको समृद्ध मुलुक निर्माणको सङ्कल्प थियो र हो पनि। तर लोकतन्त्र स्थापनाको 17 वर्षलाई फर्केर हेर्दा आशाभन्दा निराशाका बादल धेरै बाक्लो छ। लोकतन्त्र स्थापना गर्नका लागि नेतृत्व गरेका यिनै दलका कारण आज लोकतन्त्र झन पछि झन कमजोर भइरहेको छ। दलीय कब्जामा राज्य संयन्त्र। संविधानले विधिको शासनको कल्पना गर्यो, मुख्य दलहरूले लोकतन्त्रको गीत मात्रै गाए, भाषणमा लोकतन्त्रको उपदेश दिने, तर कार्यान्वयनमा दलीय स्वेच्छाचारिता र निरङ्कुशताले मुलुक झन खस्किँदै गयो। दलभित्र मौलाएको परिवारले राज्यका हरेक संरचना र उपसंरचनामा दखल राख्यो, जहाँ विधि र पद्धतिको हत्या मात्रै गरिएन, राज्यका संयन्त्रहरू दलका नेतृत्वको पिउवा नै बनाइयो। भुइँ मान्छेका लागि भनेर स्थापना गरिएको लोकतन्त्र उनै मुठ्ठीभरको निजी पिउवा जस्तै बन्यो। चप्पल लगाएर सडकमा आन्दोलनको अगुवा गरेका नेताहरूको जीवनशैली अभूतपूर्व रूपले बदलियो। नेतृत्वको मात्रै जीवनशैली फेरिएन, उनका आफन्त नाता गोताहरू नै राज्यका सर्वे सर्वा स्थानमा पुगे।
क्षमता र योग्यताको मानकमा होइन, नेताको आशीर्वादमा सार्वजनिक स्थानमा नियुक्तिदेखि सेवा सुविधामा मोज मस्ती गरियो। गरिब र निमुखाहरू राज्य सत्ताका पहुँचमा पुग्न सकेनन्। हिजोको अवस्था र आजको अवस्थामा तात्विक भिन्नता आएन। लोकतन्त्र जनताको हितमा देखिएन। सीमित राजनीतिक घरानाहरूले उपयोग गरे लोकतन्त्रको। वैकल्पिक शक्तिको उदय, सङ्कटमा मुख्य दलको राजनीतिक भविष्य। सधैँ झुटको राजनीति गरेर सत्ताको मोज मस्ती गरेका मुख्य दल कांग्रेस, एमाले र माओवादीका लागि पछिल्ला दिनहरू त्यति सुखद देखिएनन्। विशेष गरी गएको स्थानीय निर्वाचन यता जनताको असन्तुष्टि र मत विद्रोहको दर बढ्दो छ। स्थानीय निर्वाचनमा मुख्य पालिकामा स्वतन्त्र उम्मेदवारले उनीहरूको विरासतको राजनीति भत्काइदिए भने मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्तिको उदय भयो। छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत जस्ता दलहरू संसदमा आक्रामक रूपमा उपस्थित भए। मङ्सिर 4 मा जनताले दिएको सबकप्रति मुख्य दलले बोध गरेनन्। बरु नानीदेखि लागेको बानी भने जस्तै उनीहरूको सत्ता स्वेच्छाचारिता उस्तै रह्यो। यही प्रवृत्तिकै कारण उपनिर्वाचन पनि महँगो बन्यो उनीहरूका लागि। यही वैशाख 10 गतेको सम्पन्न उपनिर्वाचनले नयाँ शक्तिले एमाले र कांग्रेसको इलाका भत्काउनु चान्चुन हुँदै होइन। दलहरूको यही प्रवृत्ति अझै कायमै रहे आउँदो 2084 को आम निर्वाचनपछि सत्ताका हरेक अङ्गहरूबाट यिनीहरू नलघारिएलान् भन्न सकिन्न। हो, यो मुलुकमा लोकतन्त्र स्थापना भएको वैशाख 11 मा 17 वर्ष पुग्यो। यो 17 वर्षको अवधि चान्चुने कदापि होइन। यदि राजनीतिक इमानदारिता हुन्थ्यो भने मुलुकको आर्थिक र सामाजिक चरित्र र चित्र फेरिएको हुन्थ्यो। विश्वमा ठुला ठुला क्रान्तिपछि त्यो मुलुकको अभूतपूर्व विकास गरेका छन्, जहाँ नेतृत्वको इच्छा, शक्ति र इमानदारिता रहेकै कारण उनीहरू विकासको पहिलो रेखामा छन्। तर हामी उन्नत भनिएको लोकतन्त्र स्थापना गरेर पनि आज गरिबी, अभाव र विभेदको शिकार हुनु परेको छ। अझै पनि यही नेतृत्व रहिरहे देश अझै अँध्यारो सुरुङतिर पुग्न सक्छ। यसर्थ अब जनताले धोकेबाज राजनीतिलाई मतको माध्यमबाट अस्वीकृत गर्नुको विकल्प छैन। त्यसको सुरुवात भइसकेको छ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।